ला आइपुग्यो हामी है, लगभग 20-25 मिनट हिँडेपछि ट्याक्कै आइपुग्यो काफल डाँडा एक्सप्रेस भन्ने गाडी हो यो है। अब पानी परेर हाम्रो सामान सबै माथि पुग्न पुर्याउन सकेन है। अब लेमन न लेमन गाइस यस्तो गाह्रो भइरहेछ, यस्तो गाह्रो भइरहेछ तपाईँहरूको लागि यार, हामी कहाँ कहाँ पुग्नु भन्नु, कहाँ कहाँ पुग्नु भन्छ, लड्दै यसरी हिँड्नुपर्छ है। ल अब हामी ठ्याक्कै गाडी भाडा ठाउँमा आइपुग्नुलाई है, केटाहरू यता छ है। ल हामी यहाँ गाडी भाडा ठाउँमा आइपुग्नुलाई है, गाडी हान्छ है, गाडी हान्छ ठ्याक्कै हामी यसरी हिँडेर मस्त आइरहेको छ है। यस्तै चाहिँ गाह्रो छ है गाइस। ल है बाइकहरू चाहिँ अब घाम लाग्यो भने आउन सकिन्छ है, घाम लागेन भने आउन सकिँदैन है। गाडी भाडा ठाउँमा आइपुग्नुलाई हामी ग्याङहरू यता छ। ल आइपुग्यो हामी है, लगभग 20-25 मिनट हिँडेपछि ट्याक्कै आइपुग्यो काफल डाँडा एक्सप्रेस भन्ने गाडी हो यो है। अब पानी परेर हाम्रो सामान सबै माथि पुग्न पुर्याउन सकेन है। अब सामान हाम्रो छ सबै गाडीमा, हाम्रै सामान हो है। ल केटा केटा आऊ आऊ, ल यो पुकाल आऊ आऊ आऊ, खै ल ड्याङडुङ पुकाल, ल केटा ल यस्तो छ है। हामी टोलीहरू छ यता हुनुहुन्छ है, यता म छु है गाइस, त्यही हो है। सामानहरू सबै फुल लोड छ है, योहरू अब हामी निकाल्दैछु। वाटर मिलन त्यहाँ रहेछ, ल स्याउ हो एप्पल, ल एप्पल ल हजुरहरूको लागि यस्तो दुःख गरेर राख्नु ल है गाइस, यसरी है ल न अरे स्याउ न स्या न ल वाटर मिलन ए बोडी ल तरकारी ना यो नि थप्नु ल भाइ, यो झोलामा हाल्न तिमी तल जाउ त न, यो बोडी न अर्कै अर्को नि यो बोडी है गाइस, यस्तो छ है। अब हामी सामानहरू निकाल्दैछु है, त्यो के रहेछ हाले गोली भेडा होला है, गोली भेडा निकाल हाले त्यो ग्यार मात्रै नाङ यसो है काङ्जी, गोली भेडा यहाँ रहेछ ल, यस्तो छ गाह्रो छ। काँक्रो ल न काँक्रो न क्यारोट न के अरे क्यारोट कुकुम्बर न लेमन न लेमन न लेमन गाइस ल अब के बाँकी भयो हाल्ने ल। अब हामी यसरी टक्क हाम्रो सामान सामान बोकेर यस्तो गाह्रो भइरहेछ, यसरी यस्तो गाह्रो भइरहेछ तपाईँहरूको लागि यार, हामी कहाँ कहाँ पुग्नु भन्नु, कहाँ कहाँ पुग्नु भन्छ न भन मेरो भाइ। ल अब हामी गाडी है आज, अब हाम्रो भेजिटेबलहरू चाहिँ कसरी लानु पऱ्यो है। आज फ्राइडे हो है गाइजहरू, नआउनु आजको लागि, भोलि स्याटरडे हो भने हामी अपडेट दिइहाल्छु है। यो ब्लग आज बेलुकै हाल्छु हामी, टक्का हल्का एडिट गरेर है। हाम्रो भाइहरू हुनुहुन्छ है। ल फाइनल्ली हामी फर्स्ट स्टपमा आइपुग्यो है, टक्का हेर्छ सामान यसरी राखेको छ, खोइ बिरे हेर्नु पर्छ हेर्छ है। अझै हामी बाँकी छ है, अझै 1.5 किलोमिटर जति छ है। यस्तो छ है टक्का, त्यसले अब प्लान जेन भयो है, हामीले सकेन। मेरो भाइ चाहिँ तराईबाट बिलोङ्स गर्नुहुन्छ, त्यही भएर उहाँले आफ्नो ट्रिक देखाउँदैछ है। टक्क यो टक्क टाउकोमा राख्ने रे है, अब गाह्रै भयो धेरै, यस्तो छ है, यसो पहिरो आउन जस्तो डर भइसक्यो यहाँ है। ल ल छिटो छिटो आउनु हाले, एकजनालाई उठाउँ ल, मैले टाउकोमा हालिदिउँ ल, कस्तो देख्दो रहेछ ल। फाइनली भाइले टाउकोमा हाल्यो है, यसरी स्विच हुन्छ नि, जाने खालि बुझौँ खाइ एघारलाई बुढी उयौँ ल। भाइले यसरी बोकिरहेछ, अर्को भाइले यो हाम्रो भाइ भर्खर 15 वर्ष हो, त्यही भएर गाह्रो भइरहेछ, लास्ट टेन्सन लागिरहेछ मलाई। यहाँ चुच्चा क्याङ हुन्छ न ल, गराउँ चाहिँ म भोग्छु ल, ऊ फटाफट हिँडिसक्यो ल, ल यो चाहिँ मेरो भाग है। अनि यो अघि जस्तो खाली बोतलवाला डाइरेक्ट देऊ त ल, मेरो भाइ यसरी छ ल, मेरो बासिन्दाहरूको ल दामी दामी ल, ढुक्क ढुक्क केटा ढुक्क ल है, ल बेलुका रोइला है केटा, रोइला है बेलुका, चमचम पानी परिरहेछ ल, ल बिस्तारै केटा बिस्तारै है, ल ढुक्कै ढुक्कै जाऊ ल, केही भयो भने कल गरेर ल, ढुक्कै ढुक्कै केटा सिङ्गल सिङ्गल जाऊ।
ल मेरो भ्लगमा है आउँछ है ल ल बाइ बाइ गाइस थैंक यू बाइ बाइ गाइस बाइ बाइ ल ल बाइ बाइ ल मेरो भ्लगमा आउँछ केरा हो ल ल बाइ बाइ ल ओके ल अर्को आउँदैछ अर्को भाइहरु आउँदैछ ल गाइस असली एडभेन्चर गर्ने भए तिन तारा हो है गाइस ल यसरी ल है गाइस ल ल मेरो भाइहरु बिस्तारै जाऊ बिस्तारै ल बिस्तारै ढुक्कै ढुक्कै है ल ल ल ल भ्लगमा आउँछ ल भ्लगमा ल ल बुम ल ल ल ल गाइस ल भाइ भुक भाइ ल बुम बुम ल ल हिँड न हिँड खुट्टा मात्र आउनु पर्यो क्या चिप्लो बाटो ए चिप्लो मान्छे बाटो मात्र ए चिप्लो होमस्टे भन न लड्दै पर्दै ल गाइस यसरी हिड्नु पर्छ है आहा यो भन्दै केडा हो स्वर्ग भने यो भन्दै केडा हो ल यसरी जाने है ओहो गाह्रो छ केटा हो गाडी नआएर बाइकमा तल जान चाहिँ सक्थ्यो माथि आउनु सक्दैन थियो है त्यही भएर सामान त माथि ल्याउनु पऱ्यो तल गएर भएन त्यही भएर बाइक साइक नलैकन हामी सामानहरू डोकोमा यसरी झोलाहरू बोकेर ल्याएको है मेरो भाइ हुनुहुन्छ यहाँ मस्त बोकेर आइरहेछ चिलमा छ मेरो भाइ चिलमा अनि त्यहाँ गएर ढिल हुने लगेरा हो यस्तो छ है आँखै भन्नु भयो आँखै बन्द गरिदियो यार मेरो हालत झन् कस्तो भयो हेर न क्या डर्छ अहिले यो लुगा पनि भयो नि के छैन नि ल सामान बोकेर आइपुग्ने भएको छैन भिडियो बनाइदियो यिनीहरू चाहिँ अगाडि आइसकेर यहाँ अगाडि आएर उनीहरू अर्को भाइ नि अगाडि आएर यहाँ यस्तो हालत भइसक्यो यस्तो भइसक्यो यस्तो भइसक्यो भन्ने यस्तो फोर भइसक्यो तपाईँको लागि गाइज यहाँ सबैभन्दा दुःख धेरै चाहिँ भाइ र मलाई भयो है भाइ अनि यिनीहरू सब भात बाह्रहरू अगाडि आएर है भाइ हामी दुईजना यत्रो इन्काउन्टर हान्नु पर्छ है त लगभग 40 किलो छ है गाइस काँक्रो छ है 25 किलो गोलभेडा 5 किलो 10 किलो खोर्सानी है लगभग 40 किलो छ है इन्काउन्टर हान्नु पर्ने क्या यति दुःख गरेपछि अब हाम्रो रमाइलो गर्ने पार्टीवाला भिडियो नै आउँछ है अब एकछिनपछि टक्क है अब एकछिनपछि यो है नुहाएर टक्क लगाएर आज स्टाफ पार्टी हानिन्छ गाइस गुड फ्राइडे मनाइन्छ हामी आज ह्याप्पी फ्राइडे मनाइन्छ फ्राइडे लगाइन्छ टलक्क टमाटर खाँदा खाँदा